बजाउन चाहन्छु म अमृतगिर मञ्चमा आदरणीय कालीदाई मेरो गीत सङ्गीतको एउटा आदर्श व्यक्तित्व हो कालीदाई म नेपाली गीत सङ्गीत जुन जगमा छ खास गरी गम्भीर प्रकृतिका गीत सङ्गीतहरू त्यो चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको पहिचान हो भन्ने मान्यता राख्ने मान्छे हो म त्यो कालीदाईहरूले गर्दै हुनुहुन्थ्यो त्यसपछि दिनेश अधिकारीहरू आउनुभयो उहाँहरूको गीत सङ्गीतको एउटा पूजनीय मान्छे हो मेरो उहाँ पनि आउनुभएको छ अब काठमाडौँ आएदेखि मेरो अभिभावक जस्तो नारायण लायमाझी नेपाली लोकसङ्गीत चलचित्र भनौँ अथवा लोक संस्कृति सबैको एउटा धेरै ठुलो नाम हो नारायण लायमाझी काठमाडौँमा म आएदेखि म उहाँसँग सँगै छु मेरो अभिभावकले नारायण लायमाझी म धेरै नै सम्मान गर्छु उहाँ आज हामीसँग हुनुहुन्छ नेपाल विदेशमा मफसल भन्ने चलन छ दाङमा बस्नुहुन्छ उहाँ संस्कृत विश्वविद्यालयको प्राध्यापक हो नेपाली पूर्वीय दर्शनको वेद वेदान्तको एउटा धेरै विद्वान मान्छे उहाँ आफै गाउनुहुन्छ भने उहाँ गायक पनि हो गजलहरू लेख्नुहुन्छ उहाँको पहिलोपटक यो गजल चाहिँ मैले गरेर म पठाएको छु मेरो प्रिय भाइ नेपाली सङ्गीतको धेरै ठुलो नाम हो धेरै ठुलो योगदान उहाँलाई दिनुभएको छ यो घरमा चाहिँ आवास नरेश भट्टले मैले भनौँ भनेको छु तपाईँ नेपालमा रहेसम्म तपाईँले मेरो कार्यक्रम चाहिँ एमसी गरिदिनुपर्छ साथी असर मान्छे म ब्लाउ केमा बोलेर म दुई चार गीतहरू सुनाउँछु मेरो समय जान्छ यो गजल अघि सन्तोष भाइले भने जस्तो म सबैभन्दा पुरानो गजल हो मैले आफै रचना र सङ्गीत गरेँ जीवन पाउनु एउटा कुरा जीवन पाउनु एउटा कुरा यसलाई जिउनु अर्कै कुरा जीवन पाउनु एउटा कुरा त्यसलाई जिउनु अर्कै कुरा अनायासै मन किन आज
Bye.
कालिदै किरणलाई जस्तो गीत लेख्ने मान्छे जन्मिन समय लाग्छ. सास फेर्दा फेर्दै पनि मर्ने बानी बसेको दुई दुईवटा जस्तो अन्तरहरू सुनाउँछु. ओ कालीमा जस जसलाई सुन्ने होला यस्तो शब्दको यसको कमाल छ. यो नजरमा चाहिँ नारायणजी धेरै गहिरो लेख्न सक्ने मान्छे हुनुहुन्छ. <音楽><音楽>
Sa dukhne sa
ಎಷ್ಟು ಗೀತ ಕಾಂಪೌಂಡ್ ಸಮಾನ देखे दैना आजा बोले देश दुखने छाती हरु बिरा भद्रा अमर सिंह का जुदा छोरा Thank you.